नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको आजको यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी संसदको गतिरोध अन्त्य गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्षको बीचमा सहमति त जुट्यो, तर फेरि त्यो सहमति भाडिएको छ, भाजो हालिसकेको छ। यतिखेर नेकपा एमालेको अडान छ सुन काण्डमा सरकारको मिलेमतो छ। गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता बिना 100 भन्दा बढी केजीको सुन कसरी सिनामङ्गल पुग्यो, भन्सारबाट कसरी पास भयो, उसको बटम लाइन छ अहिले पनि कि यो प्रकरणको निष्पक्ष अनुसन्धान गर्नका निम्ति उच्च स्तरीय छानबिन समिति चाहिन्छ। गृहमन्त्री उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रमुख प्रतिपक्षी दललाई हातै जोडेर हार गुहार गर्दै प्लिज यो अनुसन्धानलाई सिआइबीलाई गर्न दिउँ, 35 दिन तपाईहरू चुप्प लागेर बसिदिनुहोस्, अनुसन्धान चित्त बुझेन भने बाँकी त संसद छँदैछ, अनुसन्धान गर्न दिनुहोस्। राज्यको एउटा निकाय, राज्यको एउटा तह, राज्यको एउटा निष्पक्ष रूपमा काम गरिरहेको सिआइबीलाई काम गर्न दिनका निम्ति विपक्षलाई आग्रह गरे पनि विपक्षीले भने आफ्नो अडान यथावत राखेपछि आजको बैठक पनि गृहमन्त्रीको जवाबपछि बैठक स्थगित भएको छ। भोलि फेरि 1 बजे बैठक बस्नेछ। तर मेरो गोरुको 12 टक्का मलाई त्यही केटी चाहिन्छ, त्यो भएन भने हुँदैन भन्ने अहिले बालहटका कारणले गर्दा संसद अवरोध छ। संसदको बैठक पचाउने, बैठक भत्ता पचाउने, त्यसपछि सेवा सुविधा लिने, तर बैठकलाई भने कुस्ती मैदान बनाइरहने, लडाकु मचाइरहने चाहिँ नेपालका अहिलेका सांसदहरू, खास गरी दलहरूको यो रवैयाका कारण जनताका मुद्दा आज हेर्नुहोस् त, बाढी पहिरोले त्रायमान बनेको छ, डेङ्गु, आँखा पाक्ने रोग, कयौं किसानहरूको बिचल्ली छ। यी समस्याका सवालमा राज्यको ध्यान छैन, दलहरूको ध्यान छैन, भागभण्डा मचायो, अनावश्यक मुद्दा उचाल्यो अनि जनताका विषयभन्दा बाहिर गएर चाहिँ राजनीति स्वार्थ सेक्नेहरूले आज यो देशको संसदलाई बन्धक बनाएछन्। यो भनिरहँदा फेरि भन्नु होला प्रभागरै भयो, यो पत्रकार फेरि कसको पत्रकार हो? यो होइन, रियालिटी यही हो। संसदीय छानबिन समिति माग गर्ने हो भने या अन्य उच्च स्तरीय छानबिन समिति माग गर्ने हो भने सिआइबी लगायतका यी प्रहरीका मातहत सब खारेज गरौँ। अब हरेक काण्डमा चाहिँ संसदीय छानबिन समितिहरू गठन गरिन्छन्। न्यायाधीशहरू या पूर्व न्यायाधीशहरूलाई ल्याइनेछ, पूर्व डिआइजीहरू या आइजिपीहरूलाई ल्याइनेछ, तिनै मार्फत चाहिँ देश चलाउने हो भने यी फुली लगाएका तलब भत्ता खाने यी प्रहरीहरूलाई आज नै चाहिँ उहाँहरूको चाहिँ रिटायरमेन्ट गरौँ, उहाँहरूलाई अवकाश दिउँ। होइन, राज्यले वास्तवमै निर्ममतापूर्वक भ्रष्टाचारलाई शून्यमा झार्न र एक किसिमको कुशलता देखाउनका निम्ति हो भने एकपटक अग्नि परीक्षा सिआइबीलाई गर्नै पर्छ। त्यसमा राजनीतिक सहमति भने चाहिन्छ। हेर्नुहोस्, एउटाले हुन्छ अर्कोले हुँदैन भन्दा संसद लडाकु मचाउने ठाउँ बाहेक केही हुनेवाला छैन। हेर्नुहोस्, यो अहिले जुन संसद चल्न नसक्ने अवस्थाको कारण पनि यही हो। बारम्बार शीर्षस्थ तहका नेताहरू या भनौँ शीर्षस्थ नेताहरू र सभामुखको पहलपछि यो प्रयत्न चाहिँ भइरहेको छ संसद खोल्ने, संसद अवरोधलाई हटाउने, गतिरोध अन्त्य गरेर चाहिँ सुचारू गर्ने, जनताका मुद्दाहरू उठान गर्ने ठाउँ हो। हेर्नुहोस्, तर प्रहरीले पनि अनुसन्धान गर्ने, अर्कोतिर अर्को अनुसन्धानका निम्ति छानबिन समिति बनाउँदा यसले कहीँ कतै यो विषय डाइभर्ट हुन्छ कि भन्ने आशंका गृहमन्त्रीज्यूले गर्नुभएको छ। गृहमन्त्रीले चाहिँ हार गुहार गरेर चाहिँ यो सरकारले कुनै पनि कसरत बाँकी नराख्ने, आफ्नै पार्टीका नेताहरू भए पनि पक्राउ गर्ने भन्यो, तर आफ्नै पार्टीका नेता वर्षमान पुन या भनौँ कृष्णबहादुर महरा लगायतका नामहरू मुछिँदा पनि चुइक्क बोल्दैन, समाउँदै बयानै लिँदैन। यी क्रियाकलापले भने फेरि सरकारप्रति विश्वास गर्ने ठाउँ चाहिँ छैन है। फेरि यो अहिलेको सरकार कहीँ कतै चाहिँ एकातिर चाहिँ निशाना राखेर अर्कैतिर बम पड्काउने हो कि या गोली पड्काउने हो कि, यो भनिरहँदा फेरि त्यसको होइन, निशाना अर्कैतिर साध्ने हो कि, यी यावत शङ्का उपशङ्काहरू राजनीतिमा हुन्छ। हेर्नुहोस्, अहिले पनि विपक्षीलाई देखाएर कहीँ कतै संसदको चाहिँ सबै जिम्मेवारी एमालेको टाउकोमा हालिदिने र आफू पानीमाथिको ओभानो बन्ने हो कि सरकार, यो पनि छ। हेर्नुहोस्, आरोप प्रत्यारोप चलेको छ। यसै विषयमा संसद अवरोध छ। संसद अझै खुल्न सकेन, केही छिनका निम्ति खुलेको संसद आरोप प्रत्यारोप भयो र अन्ततः त्यो एमाले पुरानै अडानमा अड्कियो र उसको एक सूत्रीय माग छ, उसको एउटै बटम लाइन छ, उच्च स्तरीय छानबिन समिति बनाउनै पर्छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। साउन 3 गते सिनामङ्गलमा बरामद भएको 100 किलो सुन प्रकरणको छानबिन प्रक्रियालाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण बिथोलिएको सदन 14 दिनपछि पुनः सञ्चालनमा आयो।
सदन सुचारू गर्नकै लागि शीर्ष 3 राजनीतिक दलका शीर्ष नेताहरू निरन्तर छलफलमा जुटे पनि सहमति हुन सकेन। तर मङ्गलबार सभामुख देवराज घिमिरेको पहलमा राजनीतिक दलका प्रमुख सचेतकहरूसँगको छलफलमा सुन प्रकरण र छानबिन सम्बन्धमा गृहमन्त्रीले सदनमा जवाफ दिने शर्त सहित सदन अघि बढेको थियो। दलहरूसँगको शर्त अनुसार गृहमन्त्रीले सदनमा जवाफ दिँदै सुन प्रकरणमा उच्च स्तरीय संसदीय समितिको प्रभावकारितामाथि प्रश्न गर्दै तत्कालका लागि सुन प्रकरण संगठित अपराधमा टेकेर नै अनुसन्धान गर्नमा सहयोग गर्न अपिल गरे। 60 दिनभित्र निकास नपाए अनुसन्धानको नयाँ सिरा खोज्न सरकार तयार रहेको उनले बताए। यो चाहिँ अनुसन्धान गरेर आफै अभियोजन गर्ने प्रक्रियामा नदिएर कुनै समितिको प्रतिवेदन गर्ने र त्यो प्रतिवेदन लागू गर्ने र नगर्नेको चाहिँ अर्को चाहिँ व्यथामा हामी किन जाने? राज्यको जुन निकायले अनुसन्धान गर्छ र उसैले अभियोजन गर्न सक्छ त्यसलाई नै दिन पर्यो नि। अहिले त त्यो भएन। त्यहाँ दुर्नियत देखा पर्यो अपराधी लुकाउने भने अनि त्यस पछाडि ल नयाँ सिराबाट जाउँ भनेर बहस गर्नु उपयुक्त हुने होइन र? म सबै मित्रहरूलाई सभामुख मार्फत यो अनुरोध गर्न चाहन्छु। तर जसरी पनि उच्च स्तरीय संसदीय समिति गठनको पक्षमा रहेको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेलाई गृहमन्त्रीको जवाफ चित्त बुझेन। गृहमन्त्री श्रेष्ठको जवाफ लगत्तै एमालेका सांसदहरूले उठेर विरोध जनाए। मान्य सदस्यहरूले आफ्ना भनाइ राखिसक्नु भएको छ। सरकारको तर्फबाट जवाफ पनि आइसकेको छ। म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु र हाम्रो नियमित कार्यसूचीलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहोस् म अनुरोध गर्छु। संसदीय समिति गठन नै एमालेको बटम लाइन हो। गृहमन्त्रीको जवाबपछि प्रतिनिधि सभा बैठकमा एमालेका सांसदहरूले उठेको विषय भन्दा बाहिर गएर गृहमन्त्रीको जवाफ आएको भन्दै असन्तुष्टि पोखे। संसद सरकारको कारणले अवरोध भएको दावी गर्दै गृहमन्त्रीले एमाले प्रति आरोप लगाउन खोजेको एमालेका सांसदहरूको भनाइ थियो। जति सिटी लाए पनि आइया र आथु नभन्ने हेटौँडाको त्यो राप्ती बगरको दर्शन ढुङ्गा जस्तो जब्बर र कठोर भएर बस्यो सभामुख महोदय। त्यसकारण यो उच्च स्तरीय छानबिन समिति जरुरी छ। म भन्न चाहन्छु सरकारले यस विषयमा प्रतिबद्धता जाहेर गरेन। हाम्रो विरोध जारी छ। उच्च स्तरीय छानबिन बल्ल तल्ल सुरु भएको सदनमा प्रतिपक्षमाथि समेत सांसदहरूको प्रश्नको ओहिरो लागेको छ। आकस्मिक समयमा बोल्दै सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले प्रतिपक्ष एमालेलाई सदन कति दिनलाई खोलेको, सत्ता पक्षले बोल्ने थलो रत्न पार्क हो भन्दै प्रश्न गरेका छन्। सांसद देवेन्द्र पौडेलले प्रतिपक्ष एमालेलाई सुन प्रकरण छानबिनका लागि सहयोग गर्न केले छेक्यो भन्दै प्रश्न गरेका छन्। आज सदन खुलेको हो भने कति दिनका लागि खुलेको? यसबारेमा कसलाई सोध्नुपर्ने हो? एउटा घटना आउँछ, उभिदियो, प्रश्न गरिदियो, घेरिदियो, सदन अवरुद्ध गरिदियो। मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईहरूलाई स्वागत गर्नको निम्ति, यो प्रकरणलाई सहयोग गर्नको निम्ति तपाईहरूलाई केले छेक्यो? केले छेक्यो? राम्रो कामलाई त राम्रो भन्न सक्नु पर्यो नि। सदनको प्रतिपक्षी कित्तामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले शीर्ष नेताको छलफलका नाममा संसद बैठकको समय हेरफेर गर्न नपाइने बताएका छन्। सभामुखले तय गरेको समयमा बैठक अनिवार्य सुरु हुने व्यवस्था गर्न माग समेत गरेका छन्। सुन प्रकरण छानबिन गर्दा संसद अवरोध गरेको प्रति सांसद राजकिशोर यादवले प्रश्न उठाएका छन्। राप्रपाले 3 दल मिलेर संसद बन्दक बनाएको आरोप लगाएका छन्। एक अर्काको अनुहार पनि हेर्न नचाहनु हुने नेताजीहरू जब काण्डहरू हुँदा एक अर्का बिना बाँच्नै नसक्ने गरी भेटिरहनु भएको छ। यसमा हामीलाई गम्भीर शङ्का लागेको छ। निर्वाचन प्रणाली त्यस्तो परिकल्पना गर्नुभयो, तर यहाँ अहिले आएर संसदको संरचना पनि त्यो बन्यो, तर केही दलहरू मिलेर पुरै देशलाई, संसदलाई बन्दक बनाउन मिल्छ? एमालेको अवरोधपछि प्रतिनिधि सभा बैठक साउन 24 गते बस्ने गरी स्थगित भएको छ। संसदीय समिति गठनका सवालमा दलहरूबीच मतभेद हुँदा संसद पुनः दलहरूको स्वार्थको बन्दक बन्ने डर उस्तै छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। दर्शकवृन्द, संसदमा रडाको मच्चेको मच्चै छ, गाई जात्रा जारी छ। यो गाई जात्राले प्रहसन भएको भए छ। हेर्नुहोस्, निस्किनेवाला केही पनि छैन। यो तोरीबाट जति निस्किनु थियो निस्किसक्यो यसको तेल। अब पिना पेलेर तेल निस्किँदैन। हेर्नुहोस्, यही अवस्था अहिले संसदमा बनेको छ। जति पेल्नुहोस् आउनेवाला केही छैन।
भलै अब यो रडाको त मचाइरहनु पर्यो, सत्ता पक्ष प्रतिपक्ष जोसुकै भए पनि यस्तै हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, हजुरलाई पनि। ल, संसदमा गाई जात्रा रडाको मचेको मचै छ, मेरो गोरुको 12 टक्का छ, संसद चल्दैन। हे प्रभु, के गर्ने होला? यो के बनाएको यस्तो यो संसद? पहिले केही गर्ने नै होइन, यिनीहरूलाई सेनाले पक्रिन्छ, पुलिसले पक्रिन्छ, यी सबैले पक्रिनुपर्छ, पार्लियामेन्टभित्रै पक्रिनुपर्छ। नम्बर 1 मा यिनीहरू एमाले काङ्ग्रेस माओवादीको सबैको मिले मत छ, यिनीहरूले खाएका छन्। त कुटे जस्तो गर्छु, म रोए जस्तो गर्छु भनेर चलखेल गरेका मात्रै हुन्। यिनीहरूबाट केही पनि पार लाग्दैन। एमालेको पालामा 33 किलो सुन कहाँ गयो? एमाले कारबाही गरेन? गर्यो। हरियालाई पक्रेको होइन, त्यो सुन कहाँ छ? 33 किलो सुन। अनि अहिले अवरोध गरेको छ, लास ढाकेको छ। उसको पालामा के गरेको थियो? कतिवटालाई कारबाही गरेको थियो? भ्रष्टहरूलाई, अपराधीहरूलाई, भ्रष्टहरूलाई ढाकछोप गरेर राखेको होइन केपी ओलीले? अनि के गर्छन् अहिले? मोहराको हेर्नुहोस्, बादलको हेर्नुहोस्, माओवादीको प्रचण्डले उठायो। यिनीहरूको कुरा निस्केको छैन। यो आँखामा छारो हालेका छन्, यो जनतालाई रणभूलमा पारेका छन्। पहिले साँच्चै सुशासन, नियम कानुन बनाएको छ र कानुन छ भने यो राज्यमा यिनीहरूलाई पहिले पक्रिनु पर्छ पार्लियामेन्टभित्र। तपाईँको विचार बताउनुहोस् न। यो तपाईँको विचार के लाग्छ? सिआइबी मार्फत जाने या उच्च स्तरीय छानबिन समिति बनाउने, के हो खास? के गर्दा उपयुक्त हुन्छ? यो रडाको यो संसद त बैठक खोल्नु पर्यो नि त। एमाले भन्छ छानबिन समिति चाहिन्छ, सिआइबीबाट हुँदैन। सरकार भन्छ सिआइबीले गर्छ, गर्ने चाहिँ के? होइन, यिनीहरू तपाईँ बल्लटार र कुमलटार बसेका छन्, भित्रभित्र यिनीहरूको मिले मत छ। यो जनतालाई, हामीलाई मैले भने नि त, हामीलाई भेडा बनाएको गणेश मानले त्यसै हामी चाहिँ भेडा भनेको हो र? हामीलाई भेडा बनाएको। यिनीहरू केही हुँदैन। सुरक्षाकर्मी को छ? एउटा साँच्चीकै भन्ने सुरक्षाकर्मी त ऊ हो नि त। तर यिनीहरू यता चाहिँ ऊ हुन्छ भनेर ऊ सुरक्षाकर्मीलाई जिम्मा लाएर बसेका छन्। त्यो सुरक्षाकर्मी अहिले कोबाट चलेको छ? त्यही नेताहरूबाट चलेछ, पार्टीबाट चलेका छन्। अख्तियार केबाट चलेछ? त्यही पार्टीको मान्छे छ। अदालत हेर्नु, त्यही पार्टीको मान्छे छ। अनि मुद्दा लाने, थुपार्ने। भाइ तपाईँ यत्रो ऊ लागेछ, के अरे माधव नेपाललाई किन बाहिर जान दिएको? छानबिनको ऊ भयो त सबैले बाहिर जान बन्द गर्नुपर्छ नि। बाहिर जान पाइँदैन कुनै नियममा। उनीहरूलाई अभियोग लागेको भने सत्य तथ्य नआउन्जेल कुनै पनि देशमा जान पाइँदैन, जान दिनु हुँदैन। केका लागि नियम बनाएको? कानुन केका लागि? रोक्नुपर्छ कुनै देशमा। उसलाई अभियोग लाग्यो भने जोसुकै होस्, र चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, अभियोग लागेपछि बाहिर जान पाइँदैन। सुतु बाहिर किन जाँदैछन्? यिनीहरूको चलखेल छ, यो सबैको चलखेल छ। एमाले काङ्ग्रेस माओवादीको चलखेल हो। यिनीहरूलाई जनताले उठेर यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा हेर्नुहोस्, यो सुन प्रकरण विगतदेखि पञ्चायतदेखि आजसम्म सुन त नेपालमा हात्तीका हात्ती आयो भन्छन् नि, कुइन्टलका कुइन्टल होइन कि यहाँ महाकुइन्टलहरू आयो भन्न खोजेँ मैले। अहिले हेर्नुहोस्, यो जुन पछिल्लो समय सुन काण्डको विषय छ, ललिता निवास प्रकरणहरू छन्, यी प्रकरणलाई लिएर सरकारले फाइल त ओपन गर्यो, तर सरकारको विश्वसनीयतामाथि प्रतिपक्ष चाहिँ विश्वस्त हुन सकेन। चाहे ललिता निवास होस् चाहे सुन प्रकरणमा होस्, सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्री दुवैमाथि चाहिँ छानबिन हुनुपर्ने, यिनलाई अनुसन्धानमा ल्याउनु पर्ने, यी माथि चाहिँ उठेका प्रश्नको सत्य तथ्य बाहिर ल्याउनु पर्ने बटम लाइन प्रतिपक्ष दल एमालेको छ। त यथास्थितिमा एमालेको पनि जायज छ माग त यसो हेर्दा। अनि आफै चाहिँ धामी, आफै बोक्सी बन्न थालेपछि सरकार आफै निर्देशन दिने, आफै अनि आफैमाथि अनुसन्धान कसैले गर्छ? त्यो त नेभर सम्भव छैन। त यो विषय हेर्दाखेरि उच्च स्तरीय छानबिन समिति आवश्यक छ। यसमा सरकारले टाउको दुखाउनु पर्ने कारण चाहिँ के छ? हो, अनुसन्धान चाहिँ यो समय घर्काउनका निम्ति भने पर्याप्त हुनसक्छ यो समिति गठन गरेर, तर यो समितिका नाममा समिति होइन, निष्पक्ष काम गर्ने हो भने यो समिति बनाउँदा पनि खासै आपत्ति जनाउनु पर्ने चाहिँ म देख्दिनँ। तर समिति बनाएर यो मुद्दालाई डाइभर्ट गर्ने हो भने त्यस्ता भने फेरि त्यो चाहिँ फटाइ काम हुन्छ। हेर्नुहोस्, फेरि कोर्रा लाउनु पर्ने हुन्छ। कोही हुनुहुन्छ हामीलाई? नलौ, नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ। एमाले के चाहन्छ भने अहिले संसदीय छानबिन समिति नभएसम्म संसद नचल्ने। सुन काण्डमा एमाले किन चाहन्छ छानबिन समिति, के लाग्छ तपाईँलाई?
यसमा हजुर के छ भन्नुहुन्छ भने नि सर्वप्रथम त हजुरको अहिले एउटा काण्ड सेलाउनु पाएको छैन, अर्को काण्ड थुपारिदिन्छ। अहिले सुरुदेखि हजुरको एउटा काण्ड सेलाउनु पाउँदैन, अर्को काण्ड चाहिँ निकालिदिएर भत्ताभुङ्ग गर्ने सिस्टम छ एउटा। यो महत्त्वपूर्ण कुरो छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि यो चुनाव भएर नि हजुर, जहिलेदेखि चुनाव भएर यो घन्टी छाप र हलो छाप र एक दुईवटा पार्टी आएको छ नि, तहिलेदेखि यो पार्टीहरूको मुखमा तालचा लागेको छ, एउटा पनि घपलाबाजी गर्नु पाएको छैन। त्यसले गर्दाखेरि त्यो पीड पनि हजुरको ठुलो पीड छ एउटा। दुईटा भयो। तेस्रो कुरो के छ भन्नुहुन्छ भनेदेखि नेपालको छवि र यो व्यवस्थाको छवि यी देश विदेशमा नाम चलिसक्यो। यति नाम चलिसकेको छ कि पार्टीकै मान्छेले भन्नु थालिसक्यो यो व्यवस्था ठिक छैन भनेर, घुमाउरो पाराले भन्नु थालिसक्यो, केही बाँकी छैन अब। त त्यसले गर्दाखेरि यो भरपुर छ कुरो। अर्को कुरो अदालत भन्नुहोस् या अख्तियार दुरुपयोग भन्नुहोस्, सिबिआई भन्नुहोस्, जे सुकैमा पनि यो केही हुनेवाला छैन। एउटै उपाय छ यसको। अब यो सर्लक्क आर्मीले जिम्मा लगाएर कब्जामा आफू गरेर सबै यो तह लगाएर अनि कसलाई जिम्मा लगाउनु पर्ने लगायो भनेदेखि यो तालमाल सुध्रिन्छ। नभए यो बानी बिग्रिसक्यो। हजुरको होटल साँझमा दारू खाने बानी भएपछि घाम डुब्नु पाउँदैन, हजुरको रक्सी चाहिन्छ। यो नयाँ सभासदहरू आएर केही गर्नु पाएको छैन चलखेलिनेहरूले, त्यसले गर्दाखेरि रन्हा छुटेको छ यिनीहरूलाई। त्यति हो हजुर भन्ने। अब हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु महतोजी। धेरै धेरै धन्यवाद छ यहाँलाई। थ्याङ्क यू सो मच। तपाईँहरूका विचार लिनेछौँ। टेलिभिजनमा स्क्रिनमा नम्बर देखिरहनु भएको होला, टेलिभिजनको स्क्रिनमा नम्बर छ, यो नम्बरमा फोन गर्न म आग्रह गर्न चाहन्छु। वास्तवमा हेर्नुहोस्, यतिखेर प्रतिपक्षी दल एमाले यतिखेर छानबिन समिति नबनाएसम्म संसद चल्न नदिने उसको अडान छ। त आज पनि हेर्नुहोस्, बैठक बस्यो, गृहमन्त्रीले जवाब दिनसम्म पर्खियो, जवाब सुनिसकेपछि चित्त बुझेन। चित्त नबुझिसकेपछि एमाले फेरि अवरोध सुरु गर्यो। उसको भनाइ के छ भने गृहमन्त्री र अर्थमन्त्री माथि पनि अनुसन्धान गर्नुपर्ने छ। यसका निम्ति भने अहिले छानबिन समिति बाहेक राज्यको तहबाट यो अनुसन्धान सम्भव छैन। आज के बोले त सांसदहरूको जुहारी पनि एकचोटि हेरौँ। यसै सवालमा आज संसदमा केही नेताहरू या सांसदहरूले एक अर्कालाई चाहिँ हिलो छ्याप्दै प्रतिशोध साध्दै एक अर्कामाथि चाहिँ यतिखेर तु साध्दै नेताहरू संसदमै उत्रिए। आरोप प्रत्यारोपमा सत्तापक्ष र प्रतिपक्ष। संसदमा आज नेताहरूले बोलेको यो भिडियोहरू केही छ, उहाँहरूले के बोल्नुभयो यो हेरौँ। आज सदन खुलेको हो भने कति दिनका लागि खुलेको? यसबारेमा कसलाई सोध्नुपर्ने हो? एउटा घटना आउँछ, उभिदियो, प्रश्न गरिदियो, घेरिदियो, सदन अवरुद्ध गरिदियो। तिमीले वर्ल्डको दर्शकबिन कोही हाम्रो लाइनमा हुनुहुन्छ, उहाँको टेलिफोन लिउँ, त्यसपछि फेरि आजको विषयमा खास गरी यावत सवालमा नेताहरूले बोलेको, खास गरी सबै नेताहरूले आज संसदमा बोलेको विषय पनि छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर नमस्कार। नवराज सर, म खड्ग पौडेल बुढालिङकण्डबाट। ल अब तपाईँ बताउनुहोस्, यो सिआइबी मार्फत जाने या उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ एमालेको माग छ। संसद आज फेरि अवरोध भएको छ। गृहमन्त्रीको जवाब सुनिसकेपछि चित्त बुझेन एमालेलाई। अब के हुन्छ लाग्छ? किन चाहन्छ एमाले छानबिन समिति? के लाग्छ तपाईँलाई? अब पहिलो नम्बर एमाले संसद यो जनताको यस्तो आपद विपद यस्तो संसद यसरी चाहिँ एउटा मुडभेड अब रङ्गशाला जस्तो गर्न नहुने हो। अब नेपाली जनताले कसरी हेरिरहेका छन्। अब अर्को कुरो, अब यता सरकार पक्षबाट गर्यो भने अब हामी शुद्ध पर्छु भन्ने केपी ओलीलाई डर छ। सुनको महातस्कर त केपी ओली नै हो। अब अर्को कुरा, अब सिआइबी पुलिसहरूको विश्वास नगरे त्यो पुलिस सङ्गठनै खारिज गर्दै गएको नि। अब केपी ओलीले छानबिन गर्न अब त्यो लौडा काण्ड, व्हाइटबडी काण्ड, अब ती विभिन्न चाहिने तस्कर यो के अरे त्योहरूको सबै अहिलेसम्म भएका यी सबै तस्करको छानबिन गर्ने एउटा छानबिनको नेता
केपीओललाई चाहिँ भइगयो नि त। अब होइन भने जनताको अब त्यहाँ अरू 3 जना प्रचण्ड होइन, तपाईँलाई के लाग्छ भने तपाईँलाई के लाग्छ सिआइबीले अनुसन्धान गर्छ, सुनको तस्कर पक्राउ पर्छ लाग्छ तपाईँलाई? आज कति दिन भयो हेर्नुहोस् त, 3 गते पक्राउ परेको, आज 23 गते भनेपछि 20 दिन बितिसक्यो। के हेरेर बसेको? अब छानबिन समिति चाहिन्छ छैन? सरकार माथि औँला उठिसक्यो अब त। त्यो पनि लाग्दैन। अब यो ललिता निवास माधव नेपाल अथवा उता कृष्णबहादुर महराज छोरा चाहिनेहरूको बादलको छोरा यी अनि हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि विषयवस्तुभन्दा बाहिर जानुभयो तपाईँ, कहाँ नक्कली भुटानी पुऱ्याउनु भयो। यतातिर हामी चाहिँ सुन प्रकरणमा चाहिँ अहिले संसद अवरोधको विषयमा एमालेको बटम लाइन छ, गृहमन्त्री अर्थमन्त्री माथि चाहिँ अनुसन्धानको सुई घुमाउनु पर्ने एमालेको अहिले पनि एक सूत्रीय माग छ। यत्रो सुन अरूतिर हिलो छ्याप्ने होइन, अरूतिर तिमीले औँला उठाउने होइन, तिमीतिर औँला छ, हामी चाहिँ तिमीप्रति विश्वास छैन, राज्यको संयन्त्रलाई चाहिँ काम गर्न दिने अवस्था छैन र यसलाई प्रभावित पार्न खोजियो। तसर्थ चाहिँ अब उच्च स्तरीय छानबिन समितिको माग एमालेको बटम लाइन छ। यो माग पुरा नभएसम्म एमाले संसद अवरोधको अवरोध राख्ने देखिन्छ। के यसका पछाडि बार्गेनिङ हो या साँच्चीकै संसदीय समिति होला? किनभने राजेन्द्र लिङ्गदेनले त्यसलाई होस्टेमा हैसो गरिसक्नु भएको छ र यसैमा चाहिँ यतिखेर रासपा पनि तयार जस्तै देखिन्छ कि यसको निष्पक्ष छानबिन होस् र एमालेको अहिले बटम लाइन भनेको उच्च स्तरीय छानबिन समिति। आज नेताहरूले खास गरी विश्वप्रकाश या भनौँ अन्य रवि लामिछाने लगायतका नेताहरूले संसदमा के बोले यसका केही अंशलाई तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ, यो हेरौँ। मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई स्वागत गर्नको निम्ति, यो प्रकरणलाई सहयोग गर्नको निम्ति तपाईँहरूलाई केले छेक्यो? राम्रो कामलाई त राम्रो भन्न सक्नु पर्यो नि। जति सिटी लाए पनि आइया र आथु नभन्ने हेटौँडाको त्यो राप्ती बगरको दर्शन ढुङ्गा जस्तो जब्बर र कठोर भएर बस्यो सभामुख महोदय। त्यसकारण यो उच्च स्तरीय छानबिन समिति जरुरी छ। म भन्न चाहन्छु सरकारले यस विषयमा प्रतिबद्धता जाहेर गरेन, हाम्रो विरोध जारी छ। उच्च स्तरीय छान यो चाहिँ अनुसन्धान गरेर आफै अभियोजन गर्ने प्रक्रियामा नदिएर कुनै समितिको प्रतिवेदन गर्ने र त्यो प्रतिवेदन लागू गर्ने र नगर्नेको चाहिँ अर्को चाहिँ व्यथामा हामी किन जाने? राज्यको जुन निकायले अनुसन्धान गर्छ र उसैले अभियोजन गर्न सक्छ त्यसलाई नै दिन पर्यो नि। अहिले त त्यो भएन, त्यहाँ दुर्नियत देखा पर्यो अपराधी लुकाउने भने, अनि त्यस पछाडि ल नयाँ सिराबाट जाउँ भनेर बहस गर्नु उपयुक्त हुने होइन र? म सबै मित्रहरूलाई सभामुख मार्फत यो अनुरोध गर्न चाहन्छु। एक अर्काको अनुहार पनि हेर्न नचाहनु हुने नेताजीहरू जब काण्डहरू हुँदा एक अर्का बिना बाँच्नै नसक्ने गरी भेटिरहनु भएको छ। यसमा हामीलाई गम्भीर शङ्का लागेको छ। निर्वाचन प्रणाली त्यस्तो परिकल्पना गर्नुभयो, तर यहाँ अहिले आएर संसदको संरचना पनि त्यो बन्यो, तर केही दलहरू मिलेर पुरै देशलाई संसदलाई बन्धक बनाउन मिल्छ? दर्शकबिन कोही हाम्रो लाइनमा हुनुहुन्छ? खास गरी संसद अवरोध आज पुनः भएको छ। गृहमन्त्रीको जवाबपछि पनि एमालेको चित्त बुझाइ भएन र एमाले पुनः एक सूत्रीय उसको अडान छ। उच्च स्तरीय छानबिन समिति नभएसम्म बैठक सुचारू हुँदैन। आजको बैठक स्थगित, भोलि 1 बजेलाई बस्दैछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, यहाँलाई स्वागत छ। हजुर, ल यहाँले विचार राख्नुहोस् आजको विषयमा। एमाले किन चाहन्छ छानबिन समिति सुन प्रकरणमा? हजुर, एमालेको अब यो भन्दाखेरि यो 3टै दलहरू जुन वास्तवमा त्यही किसिमका मान्छे हुन्, जुन चाहिँ गोरु छाने पनि एउटै गोरुको एउटै सिङ भने जस्तो यिनीहरू। त्यहाँ माथि नै केपी ओली भनेको देशको लागि यस्तो चाहिँ घाँडो व्यक्ति हो कि उसको पालामा ऊ 3 चोटि मन्त्री प्रधानमन्त्री भयो। उसले चाहिँ नि ऊ त्यो एउटा लेडिजको चाहिँ उसको आयोग गर्यो, 33 किलो सुनको गर्यो। उसले चाहिँ आजसम्म चाहिँ आयोग गरे के चाहिँ निष्कर्ष उठायो? अनि अरूले चाहिँ अहिले चाहिँ संसदमा भनेको जनताको लागि काम गर्न पनि जनताको लागि चाहिँ उसले चाहिँ उल्टो सहयोग गर्नुपर्ने हो नि त। यो कारण चाहिँ नि अहिले देशमा चाहिँ 100 किलो सुनको क्विन्टल यो भएको छ। यसमा हामी तपाईँलाई सहयोग गर्छु। तपाईँले चाहिँ नि यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ, कसरी हुन्छ, चुरो चाहिँ नि मेन चाहिँ नि जुन जर हो त्यससम्म तपाईँले समाउनु पर्यो। यसमा हामी सहयोग गर्छौँ भन्ने कि संसद चाहिँ नि अवरुद्ध गर्ने, हामीले तिरेको कस्टबाट चाहिँ हामीले तिरेको ट्याक्सबाट चाहिँ खाएर बस्ने, संसद अवरुद्ध गर्ने, अनि उहाँ चाहिँ भत्ता मात्रै खाएर बस्ने,
उहाँको जति पनि मान्छे पर्यो, जस्तै चाहिँ गोकर्ण रिसोर्टमा पर्यो, गोकुल बास्कोटा पर्यो, ओम्नीमा पर्यो, सबै चाहिँ उहाँले बचाएर राख्नुभयो, बचाउने। अनि उहाँको चाहिँ जो पनि उहाँको आफ्नो उम्मेदवारहरू जो उसको आफ्नो दायाँ बायाँ आसे पासे पर्नुहुन्छ, उहाँलाई चाहिँ उहाँले बचाउनको लागि चाहिँ संसद अवरुद्ध गरेर चाहिँ संसद चाहिँ उल्टो चलाउन नदिने। उहाँले त संसदमा कुरो सुन्नु पर्यो नि त, के हो कसो हो भनेर। त्यसपछि पो उहाँले चाहिँ नि भन्ने हो नि त, यो यस्तो हो, त्यसपछि संसदमा आवाज उठाउने हो नि त। संसद अवरुद्ध गर्दा केही पनि हुँदैन। भत्ता चाहिँ के संसदमा उहाँ भत्ता मात्रै खान जानुभएको हो नि, ठिकै हो। त्यो कारणले चाहिँ उहाँको चाहिँ 100% चाहिँ गल्ती छ। उहाँले चाहिँ 100%। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिम कल लिनेछौँ, यसपछि तपाईँहरूको विचार लिनेछौँ, अन्तिम कलको प्रतीक्षा गर्नेछौँ। विशेषतः यतिखेर सुन काण्डलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अहिले पनि अडान छ। संसदीय छानबिन समिति होस् या त्योभन्दा माथिल्लो उच्च स्तरीय छानबिन समिति चाहिन्छ। यो सरकारबाट अनुसन्धान निष्पक्ष हुन सक्दैन। अर्थात् सिआइबी गृह मन्त्रालय मातहतकै हो, प्रहरी गृहमन्त्रीले चलाउने हो, गृहमन्त्रीले को निर्देशनमा गृहमन्त्री आफैमाथि अनुसन्धान हुन सक्ने सम्भावना 0 छ। यस्तो परिस्थितिमा अनि अनुसन्धान कसरी निष्पक्ष हुन सक्छ भनेर एमालेको अडान छ। अब यसको गाँठो फुकाउने कि यसलाई चाहिँ हलो अड्काएर गोरु छुटाउने, अब यो त हेर्नुहोस्, यो हेर्न बाँकी छ। तर नेपालको राजनीतिमा यस्तै छ, हेर्नुहोस्, जे हुन्छ सबै चल्छ। यहाँ कोही हुनुहुन्छ अन्तिम कलर? हेलो नवराजी, नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ। एमाले किन चाहन्छ यो सुन प्रकरणमा चाहिँ छानबिन समिति नभई नहुने? सुन यो प्रकरणको छानबिनका निम्ति छानबिन समिति चाहियो, नत्र केही पनि हुँदैन। गृहमन्त्री आफैले यो काण्डलाई दबाउन खोज्यो भने एमालेको माग छ। के भन्न चाहनुहुन्छ अन्तिममा भन्नुहोस्। अन्तिम कल दादा मैवाला, अब एउटा कुरो के हजुरले बुझ्नुहोस् भने एमालेका साथीहरूलाई अब त्यो कैयौँ मान्छेहरूले फोन गर्दा कमसेकम बुझ्नुपर्ने कुरो हो। र उहाँहरूको कहीँ चित्त पनि दुख्छ होला। एउटा चिज के छ भन्नुहुन्छ भनेपछि यही देवराज घिमिरे भन्ने तपाईँको अहिलेको सभामुख, तपाईँहरू पनि काम लाग्ला सम्झिराख्नुहोस्। महाकाली सन्धि बेलामा यही देवराजजीले तपाईँको सन्धि गरेर 56 करोड रुपियाँ बुझेर अनि तपाईँको यो कार्य सन्धि गरेर आएको मान्छे। यस्तै तपाईँको रेली सेली राखेको चाहिँ नेपाली काङ्ग्रेसको र यो कार्य तपाईँको एमालेको बिचको द्वन्द्व हुन्थ्यो एक खण्डमा एक समयमा। उहाँको रणनीति भनेको के भनेपछि सुन अपराधीलाई समाउने कि अपराधीलाई ढाकछोप गर्ने भन्ने उहाँको मुख्य विषय हो कि त्यो अपराधीलाई समाउने भन्ने विषय होइन उहाँको। उहाँ कतै नेकपा एमालेका साथीहरूले जुन सदनलाई अवरोध गरिराख्नु भएछ, उहाँले जुन अहिले धमिलो कार्य राजनीति गरिराख्नु भएछ, उहाँहरूको पहिलो कुरो त नौलो कुरो पनि होइन, उहाँको त परम्परादेखि चल्दै आएको त्यो रीति हो। दोस्रो कुरो के छ भन्नुहुन्छ भने नेकपा एमालेका नेताहरू कार्यकर्ताहरू जुन प्रकारको तपाईँको यिनका सामान्य रूपमा पनि तपाईँको गाउँघरमा हेर्नुहुन्छ भने ठुला ठुला कुरा गर्छन्, लास्टमा आएर तपाईँको यिनको के हुन्छ भने आफ्नो अपराधीमा लागेका साथीहरूलाई छुटाउने वातावरणमा इन्भल्भ हुन्छ। त्यही किसिमले तपाईँको केपी शर्मा ओली अथवा नेकपा एमालेका सिङ्गै पार्टीको उहाँहरूको उद्देश्य के हो भनेपछि तपाईँको राज्यभन्दा ठुलो पार्टी हुन्छ र कहीँ देख्नु भएछ संसारमा? राज्यमाथि विश्वास नगर्ने, संयन्त्र यो संयन्त्र बनाउनु पर्ने, संयन्त्र किन बनाउनु पर्यो भन्नुहोस् त? के को लागि बनाउने हो? अपराधीलाई उम्काउनुको निम्ति? त्यसो त विघटन गरिदिउँ नि त। यो राज्यमा किन राख्नु पर्यो? यो सशस्त्र किन राख्ने, सेना किन राख्ने, जनपद किन राख्ने? हटाइदेऊ। त्यस्तै केटाकेटी तालको राजनीति गर्नु हुँदैन। उहाँहरू परिपक्व मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दा उहाँहरूले बुझ्नुपर्ने कुरो के भने सदनलाई अवरोध गरेर मलाई लाग्छ नेपाली इतिहासमा तपाईँको नेकपा एमाले पनि मैले भावी गरेँ भन्ने खालको बुझाइ चाहिँ होला। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अन्त्यमा हुनुहुन्थ्यो, यहाँले फोन गर्नुभयो, धेरै धेरै धन्यवाद छ। हेर्नुहोस्, यो संसद प्रतिपक्षकै हो, प्रतिपक्षलाई चाहिँ सहमतिमा ल्याउनु सरकारको पनि दायित्व, सरकारले सदन खुलाउने, बिजनेस दिने र प्रतिपक्षलाई पनि सहमत गराउनै पर्छ हो। प्रतिपक्षको मागलाई कसरी एडजस्ट गर्ने या त्यसलाई कसरी सम्बोधन गर्ने सकिन्छ या सकिन्न, या त संसदमा पेलेर जाउँ या त चाहिँ मिलाएर जाउँ। संसद चलाउने हो खुलाउने हो, प्रतिपक्षलाई चाहिँ सहमतिमा लिनै पर्छ। संसदीय अभ्यास यही हो। प्रतिपक्षले नचाहँदासम्म संसद चल्न सक्दैन।
त खेल त सिम्पल छ, तर खेलको पछाडिको स्वार्थ के हो त्यो त अब जनताले बुझ्दै जालान्। यसको बिस्तारै यसका पानाहरू ओपन हुँदै जालान्। भलै अब यो जुन यो सुनकाण्ड ललिता निवासका प्रकरणहरू छन् यसमा अहिले सबै काण्ड सिआइबीको हातमा छ। सिआइबी भने यतिखेर अग्नि परीक्षामा छ, काम गर्ने या बदनाम कमाउने, अब यही छ उसको हातमा। आजलाई कार्यक्रम यही बिटमा हो। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।